Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. टेलिशप नेपाल घण्टाघर काठमाडौँ 98012 000 000 नेपालको नम्बर 1 हर्बल साबुन अस्मि चुरिनी इन एसोसिएशन विथ इज्मा मिडिया एन्ड म्यानेजमेन्ट इन्स्पायरिङ माइन्ड्स www.teswakha.com अ कम्प्लिट डिजिटल म्यागजिन. दर्शकवृन्द नमस्कार. भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ. कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधिहरू समेटिने अभियान पनि हो. दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार. तीन दिने औपचारिक भ्रमणका लागि नेपाल आएको अस्ट्रेलियन रेड क्रसको उच्च तहको टोलीले बुधबार नेपाल रेड क्रस सोसाइटीका अध्यक्षसहितको केन्द्रीय पदाधिकारीसँग औपचारिक भेट गरेको छ. बुधबार बिहान काठमाडौँ ओर्लिएको टोलीले दिउँसो नेपाल रेड क्रसका अध्यक्ष सञ्जीव थापासँगको भेटमा भूकम्पपछिको प्रगतिका बारेमा चासो राखेको थियो. जवाफमा अध्यक्ष थापाले राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग तथा स्वयंसेवक र कर्मचारीको अथक मेहनतले नेपालमा गएको भूकम्पको प्रतिकार्य सहज बनेको बताउनुभयो. उहाँले कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै अस्ट्रेलियन रेडक्रसको भ्रमणले नेपाल रेडक्रसका जारी क्रियाकलापमा ठुलो सहयोग हुने भन्दै शुक्रबार दुई रेडक्रस बीच एमओयू हुने समेत जानकारी दिनुभयो. वास्तवमा आज अस्ट्रेलियन रेडक्रसको प्रेसिडेन्ट सहित त्यहाँको सेक्रेटरी जेनरल भाइस प्रेसिडेन्ट समेतको चाहिँ टोलीको जुन नेपाल भ्रमण भएको छ यो ज्यादै उपयोगी र संस्थागत सम्बन्धलाई दीर्घकालीन रूपमा अझ अगाडि बढाउनका निमित्त चाहिँ एउटा महत्त्वपूर्ण आयामको रूपमा हो भन्ने मलाई लागेको छ. वास्तवमा अस्ट्रेलियन रेडक्रससँगको हाम्रो सम्बन्धको इतिहास निकै लामो छ र रक्त सञ्चार सेवाको विकासका क्रममा पनि अस्ट्रेलियन रेडक्रसले धेरै किसिमको सहयोगहरू हामीलाई गरेको छ. अस्ट्रेलियन रेडक्रस र नेपाल रेडक्रसको बिचमा दुर्गामी रूपमा प्रभाव पार्ने किसिमका चाहिँ कार्यक्रम र गतिविधिहरू सञ्चालन गर्नका निमित्त हामी केही एमओयू पनि मा पनि केही हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ, जसका माध्यमबाट चाहिँ अस्ट्रेलियन रेडक्रसको सहयोग प्राप्त गरेर समुदायको निमित्त जोखिम र सङ्कटासन्नता न्यूनीकरणका निमित्त चाहिँ विविध कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्यका साथ चाहिँ हामी एमओयू गर्दैछौँ. भ्रमणका क्रममा नेपाल रेडक्रस केन्द्रीय कार्यालय पुगेको अस्ट्रेलियन रेडक्रस टोलीले उठाएका जिज्ञासाको जवाफ महामन्त्री देवरत्न दाख्वा र भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकालले दिनुभएको थियो. भेटमा नेपाल रेडक्रसका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, उपमहामन्त्री हरिप्रसाद न्यौपानी, कार्यकारी निर्देशक इन्द्रबहादुर केसी लगायतको उपस्थिति रहेको थियो. अस्ट्रेलियन रेडक्रसका तर्फबाट अध्यक्ष माइकल लेगी, उपाध्यक्ष रोस पिन्ने लगायत चारजनाको उपस्थिति थियो. अस्ट्रेलियन रेडक्रस टोली बिहिबार भूकम्पपछि भएका प्रयत्नबारे बुझ्न काभ्रे प्लान चोकका विभिन्न ठाउँमा भ्रमण गर्दैछ. नेपालको यातायात क्षेत्रमा सुधारको खाँचो छ. यसका लागि सरकारले सरकारवाला निकायबीच छलफल चलाएर लामो समयदेखि खड्किँदै आएको समस्या हल गर्नुपर्छ. नेपालमा सवारी साधनको वृद्धि भइरहेको छ, तर त्यस अनुरूपको सेवा र सुविधा सरकारले दिन नसक्नु अहिलेको मुख्य चुनौती हो. यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा. सडक, पूर्वाधार र यातायात क्षेत्र नेपालको आर्थिक सामाजिक विकासमा कोसे ढुङ्गा मानिन्छ. कुनै पनि वस्तुको ओसार पसार होस् या व्यक्तिको आवत जावतमा यातायात क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ. विकासको मूल आधारको रूपमा रहेको सडक र यसमा सञ्चालन हुने यातायातका साधनले जसले यात्रुलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन सहयोग गरिरहेको छ. यसैबीच बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई बधाई तथा शुभकामना दिँदै यातायात व्यवसायीहरूले निजी क्षेत्रको लगानी भएको यातायात क्षेत्रका समस्या समाधानमा पहल गर्न सुझाएका छन्। यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई व्यवस्थित बनाउन पनि राज्यले गतिलो योजना नल्याएको भन्दै यातायात व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिसँग गुनासो गरेका हुन्. व्यवसायीका समस्या सुनेपछि प्रधानमन्त्री पुष्पकमल
दाहालले यातायात क्षेत्र विकासको मेरुदण्ड भएकाले व्यवसायीका समस्या समाधान गर्न सरकार लागि पर्ने बताउनुभयो। गति नै विकास हो भन्ने सिद्धान्त छ क्या। जति गति बढ्छ नि मानिसहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यति नै विकास हुन्छ। यातायात क्षेत्र हाम्रो लागि विकासको यस्तो एउटा संवेदनशील क्षेत्र हो। त्यस कारण म पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि के गर्न सकिन्छ भन्ने चिन्ता मलाई थियो। अब अहिले दोस्रो पटक पनि म तपाईँहरूको बारेमा यतिले त अलि पुग्दैन, मलाई अलिकति फिडब्याक तपाईँहरूले दिनुपर्छ। एकचोटि बसेर कुरा गरौँला र मैले गर्न सक्ने जति मेरो सहयोग तपाईँहरूलाई हुन्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनालको नेतृत्वमा बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेको प्रतिनिधि मण्डलले यातायात क्षेत्रमा देखेका विभिन्न समस्याका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराएको थियो। यातायात क्षेत्रले देशलाई सक्षम र समुन्नत बनाउने र अर्थतन्त्र माथि उकास्ने हुँदा यस क्षेत्रमा भएका समस्या समाधान गर्न सरकारले यातायात प्राधिकरण गठन गरी अघि बढ्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल बताउनुहुन्छ। हामीले यातायातको समग्र समस्या समाधान गर्नुको निमित्त राष्ट्रभरि यो पुँजीलाई संरक्षण गर्न र उपभोक्तालाई सहज रूपमा यात्रा दिलाउनको लागि एउटा नीति निर्माण गर्नको निमित्त एउटा प्राधिकरण आयोगको आवश्यकता छ। यातायात प्राधिकरण आयोग गठन गरिनुपर्छ भन्ने हाम्रो जोड यसमा रहेको छ। अस्ति हामीले हाम्रो विभागीय मन्त्री रमेश लेखजीलाई पनि भेट्यौँ, त्यही कुरा राख्यौँ। अहिले सम्माननीय प्रधानमन्त्रीजीलाई भेट्यौँ, बधाई दिँदै हामीले त्यही विषयलाई राख्यौँ। र अहिले गृहमन्त्रीजीलाई पनि हामीले बधाई दिँदै यो प्राधिकरण आयोगको र यहाँ भएका थुप्रै समस्याहरू यसमा चाहिँ तपाईँको यो ऐनलाई पनि केही तलमाथि गरेर ल्याइएका यातायात व्यवसाय अथवा मजदुरलाई प्रभाव पार्ने असर पार्ने केही बुदाहरू छन्, त्यसलाई हटाउनुपर्छ भन्ने विषयमा हामीले अनुरोध गर्छौँ। सरकारले सडकको भौतिक संरचनालाई ध्यानै नदी पछिल्लो समय जरिवाना रकम बढाएकाले समस्या थपिएकोले सडक, सवारी साधन, यात्रुको अध्ययन गरेर मात्र सरकार अघि बढ्नुपर्ने आवश्यकताको समेत उत्तिकै खाँचो रहेको छ। समस्याहरू अहिले तपाईँको यातायात समग्र यातायात जसले यातायात सञ्चालन गर्छ त्यसलाई यो ट्राफिक जरिवानाबाट पनि असहज बनाएको छ। यसको व्यवस्थापन राम्रो हुन सकिरहेको छैन। सडकको व्यवस्थापन नहुँदा नहुँदै ट्राफिक नीतिले गर्दा यसबाट थुप्रै समस्या भोग्नु परेको छ। र देशभरि सञ्चालन हुने सवारी साधनमा यात्रुको सवारी साधनको सडकको कसैको अध्ययन नगरिकन बेलगाम रूपबाट सवारी साधनहरूलाई सञ्चालन गर्ने प्रक्रिया छ। यसले समग्र अर्थतन्त्रलाई अत्यन्तै कमजोर बनाउँछ र स्थानीय स्तरमा राजक बनाउने परिस्थिति सिर्जना गर्छ। सडक विकासको पहिलो खुड्किलो भएकाले सडकको सञ्जालले सबै भूभागलाई जोड्न सकिन्छ, तब विकासका अन्य पूर्वाधारहरूलाई त्यसैसँग जोडेर नयाँ आयाम पैदा गर्न सकिन्छ। भएका सडकको अवस्था समेत अस्त व्यस्त रहेकाले सरकारले पूर्वाधारको विकासमा जोड दिनुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्मचार्यको भनाइ छ। सबभन्दा ठुलो कुरो यो सडक सञ्जाल जुन अस्त व्यस्त छ र त्यो बाटै बनिरहेको अवस्था छैन, राज्यले चाहेर पनि त्यो भइरहेको अवस्था छैन। हामी सेवा पनि दिनुपर्ने, अझ तपाईँ रिमोट एरिया पहाडीमा हेर्नुहोस्, अहिले कयौँ ठाउँमा बाटो बन्द छ। त्यही ठाउँमा त कमसेकम पहिरो आउने ठाउँमा त्यहाँ चाहिँ त्यो आउने ठाउँ थाहा पाएको त्यो मेजर ठाउँमा त्यो कमसेकम त्यो पहिरो पन्छाउने एउटा चाहिँ नीतिगत त्यो चाहिँ गरिरहेको भने राहत हुन्थ्यो। त्यसैले अहिलेको चाहिँ त्यो चाहिँ सडक सञ्जाललाई अलिक टेम्पोरेरी अस्थायी रूपमा भए पनि त्यो बाटो सबै सफा क्लियर गर्नुपर्छ भन्ने मेजर कुरा, किनभने यो सार्वजनिक यातायात भनेको मध्यम वर्ग निमुखाले प्रयोग हुने साधन, सम्पन्नवालाले त हेलिकप्टर चल्ला प्लेनै चल्ला होइन, त्यसैले यसलाई प्रायोरिटीमा राख्नुपर्छ राज्यले भने पनि हाम्रो मान्यता। त्यसको लागि यो सडक जुन तयार भयो त्यो सडक खुल्नु पऱ्यो, राम्रो बन्ने अवस्था छैन भने टेम्पोरेरी अस्थायी रूपमा पनि अगाडि बढाउनु पऱ्यो भन्ने मेजर कुरा त्यो छ। यातायात क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर दीर्घकालीन यातायात नीति बनाउनु आवश्यक छ। यस क्षेत्रको विकासले मात्र देशको विकास सम्भव भएकाले विद्यमान यातायात सेवालाई अझ स्तरीय र सेवाग्राही मैत्री बनाउन सरकार जिम्मेवार हुनुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला बताउनुहुन्छ। नेपालको यातायात क्षेत्रको जबसम्म विकास हुन्न यो देशको विकासको कल्पना पनि नगरे हुन्छ। त्यो मानेमा पनि नेपालको यातायात क्षेत्रलाई नेपालको यातायात क्षेत्र निजी क्षेत्र नेपालीको मात्रै लगानी 100% लगानी भएको यति ठुलो लगानी भएको क्षेत्र यो क्षेत्रलाई व्यवस्थित र मर्यादित पार्नको लागि मन्त्रालय सरकारले चाहिँ महत्त्वपूर्ण
ढङ्गबाट भूमिका खेलिदियोस्। हामीमा भएका कमी कमजोरी, यातायात क्षेत्रमा भएका कमी कमजोरीलाई पनि हामी सुधारेर लान हामी तयार छौँ। तर यातायात मन्त्रालय र यातायात व्यवस्था विभागले महत्त्वपूर्ण भूमिका खेल्नको लागि निर्देशन पनि होस् भन्ने सामान्य प्रधानमन्त्रीलाई पनि आज हामीले ध्यानाकर्षण पनि गराएका छौँ। नेपालको यातायात क्षेत्रमा सरकार र व्यवसाय बीच आपसी समन्वयको अभाव छ। दिनानुदिन यातायातको संख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। यातायात क्षेत्रको समस्या समाधान गर्न मुख्य रूपमा यातायात व्यवस्था विभागले नेतृत्वदायी भूमिका खेल्नुपर्ने व्यवसायीहरू बताउँछन्। यातायात व्यवस्था विभागले 14 अञ्चल कार्यालय यातायात कार्यालयलाई ह्यान्डलिङ गर्ने हो। त्यो यातायात विभाग र यातायात मन्त्रालय भनेको हाम्रो नेपालको यातायात क्षेत्र 22 लाख सवारी साधनको चाहिँ अभिभावक हो। सबै प्राइभेट सेक्टर भनौँ या सार्वजनिक क्षेत्र भनौँ, यी सबै क्षेत्रको मालवाहक भनौँ यात्रुवाहक भनौँ सबै क्षेत्रको प्रतिनिधित्व गरेको अभिभावक हो। त्यो अभिभावक विभागले महत्त्वपूर्ण ढङ्गबाट काम नगरेको कारणले पनि, नीति निर्माण गर्ने ठाउँमा काम नभएको कारणले पनि कार्यान्वयन पक्षमा तल चाहिँ फितलो देखिएको छ। हामी आफू बिचमा भएका कमी कमजोरीलाई सुधारेर लान हामी चाहन्छौँ। तर के भन्छ भने जो अभिभावकले पनि हामीलाई पालन पोषण गर्ने काममा उसले कन्जुसाइ गर्नु भएन, त्यसले मात्रै यहाँ नेपालको यातायात क्षेत्रको विकास हुन्छ। होइन भने खालि यातायात क्षेत्रलाई मात्रै आक्रमक बनाएर एउटा हामीले बारम्बार भनेका छौँ के भन्छ वैज्ञानिक ढङ्गले गाडीको आयातको नीति प्रष्ट रूपमा सरकारले बनाउनुपर्छ। यो डम्पिङ साइट नेपाललाई बनाएर हुँदैन। नेपालको यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको अरबौँ रुपियाँको लगानीलाई सरकारले मर्यादित र व्यवस्थित गरिदिए पुग्छ। यातायात व्यवसायीका मागहरूलाई सरकारले वैज्ञानिक ढङ्गले अध्ययन गरेर अगाडि बढाउनु अहिलेको प्रमुख आवश्यकता हो। दर्शकवृन्द, यातायात क्षेत्रमा सरकारले दीर्घकालीन सोच बनाउन नसक्दा समस्या र चुनौती थपिएको सहजै अनुमान गर्न सकिन्छ। यातायात क्षेत्र मुलुकको विकासको मेरुदण्ड भनेर परिभाषित गर्ने तर व्यवहारमा कार्यान्वयन नगर्ने परिपाटीले समेत समस्या थपिँदै गएको छ। दर्शकवृन्द, विद्यार्थीहरूलाई किताबी ज्ञान भन्दा माथि उठाएर जीवन उपयोगी र व्यावहारिक शिक्षा दिन पछिल्लो समय विद्यालय तहमा खगोल विज्ञान सम्बन्धी प्रदर्शनी अनिवार्य भइसकेको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा। राजधानीको टाउन प्लानिङ पेप्सी कोलामा रहेको करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीमा इज्मा मिडिया एन्ड म्यानेजमेन्टले खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगत्मक शिक्षालाई जोड दिन करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीले इज्मासँगको सहकार्यमा कार्यक्रमको आयोजना गरेको हो। अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी आयोजना गरिएको कार्यक्रमबाट तारा, नक्षत्र, ग्रह, सौर्य मण्डल लगायतको विषयमा जान्ने मौका मिलेको विद्यार्थीहरू बताउँछन्। हामीले चाहिँ आज डोममा हेरेर चाहिँ धेरै कुरा सिक्यौँ, जस्तै मुनको बारेमा त्यहाँ धेरै कन्स्टिलेसन हुन्छ, अनि अर्थको बारेमा, अनि पोलर स्टार जुन चाहिँ कहिले पनि मुभ हुँदैन, जुन कन्स्टान्ट रहन्छ, र अरू धेरै कुराहरू जुन हामीले सिक्नुपर्ने थियो एकदमै सपोर्ट गर्छ, किनकि साइन्स रिलेटेड क्वेसन्सहरूले चाहिँ हामीलाई एक्जाममा फेकाबाट पनि अरू धेरै अर्गनाइजेसनबाट धेरै क्वेसनहरू आउँछ, र त्यो क्वेसनमध्येबाट चाहिँ हामी धेरै यहाँ अहिले यो डोमबाट चाहिँ धेरै कुरा सिकेर हामीले एक्जाममा पनि राम्रो मार्क्स अटेन गर्न धेरै हेल्प गर्छ। मैले आज धेरै कुराहरू हेरेँ, त्यसमध्ये मलाई सबसे नयाँ कुरा सिकेको मध्ये मेरो पोलर स्टारको बारेमा सिकेँ। पोलर स्टार कहिले पनि काहीँ मुभ हुने हुँदैन रहेछ, आफ्नो कन्स्टेन्ट प्लेसमा बस्ने रहेछ, र मैले नासाको न्यू एउटा मुभी पनि हेरेँ, ब्याक टु द मुन। मैले धेरै कुराहरू सिकेँ त्यहाँबाट, एकदमै सपोर्ट गर्छ, किनभने एक्जाममा यस्तो साइन्सको क्वेसन्सहरू धेरै आउँछ, रिलेटेड क्वेसन्स धेरै आउनसक्छ, र यसबाट म धेरै क्वेसन्सहरूको एन्सर गर्न सक्छु। खगोलीय विज्ञान अध्ययन सम्बन्धी अत्याधुनिक प्रविधि विद्यार्थीमाझ प्रदर्शन गरिएकाले विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट खगोलीय पिण्डको बारेमा जानकारी पाएको र किताबमा पढेको विषयवस्तुमा बुझ्न सजिलो भएको करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल हेम राई बताउनुहुन्छ। जति पनि विद्यार्थीहरूले हेरे, उनीहरूसँग मैले फिडब्याक लिँदाखेरि उनीहरूको यो आजको प्रदर्शन चाहिँ उनीहरूको लागि फलदायी, उपयोगी र धेरै इन्ट्रेस्टिङ थियो भन्ने चाहिँ मैले फिडब्याक पाएको छु। अब खास कारण चाहिँ के हो भन्दाखेरि, यो एउटा नयाँ प्रविधिले नयाँ विषयवस्तुतिर विद्यार्थीहरूलाई, हुन त यो एस्ट्रोनोमी भन्ने त्यति बृहत् रूपमा कोर्समा छैन, तर आजको चासोको विषय भएको छ। खगोलीय विज्ञान पनि विद्यार्थीहरूको लागि चाहिँ एउटा सिक्ने अवसर हो र एउटा क्षेत्र पनि हो, त्यसैले उनीहरूलाई एउटा यो प्लेटफर्म दिनको लागि हामीले यो आयोजना गऱ्यौँ।
यस्तो कार्यक्रमहरू चाहिँ बेला बेलामा रेगुलर रूपमा सञ्चालन गर्नु पाएदेखिको विद्यार्थीहरूको अलिकति सर्वाङ्गीण विकासमा पनि टेवा पुग्ने थियो जस्तो लाग्छ मलाई। शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, प्रयोगत्मक ज्ञान समेत आवश्यक भएको अवस्थामा इज्माको सहकार्यमा भएको कार्यक्रम फलदायी भएको करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीका शिक्षक सुशील कान्त बानिया र तेन्जिङ शेर्पा बताउनुहुन्छ। यो त धेरैजनाको लागि नयाँ कुरा हो, स्कुलकै लागि इभन हामी टिचर्सकै लागि पनि नयाँ कुरा हो, त्यो वास्तवमै इन्फर्मेटिभ थियो। अब बच्चाहरूलाई अहिलेको पढाउने सिनारी कस्तो छ भने नर्मली थ्योरी पढाइन्छ, अब त्यो हिसाबले पढाउँदाखेरि उनीहरूको कन्सेप्ट के छ त्यो कुरामा भन्ने कुरा क्लियर कन्सेप्ट हुँदैन थियो, अब प्र्याक्टिकली आज हजुरहरूले देखाइदिनु भयो, अब त्यो हिसाबले हेर्दाखेरि एकदमै इन्फर्मेटिभ। अब स्पेसमा जस्तो हुन्छ नेचुरल्ली त्यो नै अब क्रिएट गरेर देखाउने, त्यसमाथि आफू पनि गएर हेरे जस्तो हुने, त्यही भएर एकदमै इन्फर्मेटिभ थियो। 3D भएकोले 360 डिग्रीमा देखाइएको भएकोले त्यो चाहिँ अलिकति बढी इन्फर्मेटिभ भएको हो होइन। तपाईँको अब प्रेजेन्टेसन गर्दाखेरि हामीले जसरी प्रेजेन्ट गरिन्थ्यो पहिला, अब प्रेजेन्ट गर्न धेरै सजिलो हुन्छ बच्चाहरूलाई, यो यस्तो रहेछ भनेर अब हामीले भन्दा बढी उनीहरूले बुझ्ने मौका पाए त्यही हो। र आज जुन प्रयोग भएको छ हाम्रोमा प्लानेटोरियम सो, यसले चाहिँ विद्यार्थीलाई एउटा एडिङ टुलको एउटा मद्दत गर्ने किसिमको साधकको रूपमा काम गर्छ कि भन्ने कुरा चाहिँ महसुस गरेको छु म आफै साइन्स टिचर भएर। यसले शैक्षिक स्तरमा अलिकति फरक ल्याउँछ, फरक स्वाद ल्याएको छ। जस्तै पहिला पहिला हामी किताबकै कुरा भन्थ्यौँ, इमेजिन गर्न लाउँथ्यौँ, र आज जुन बच्चाहरूले आफूले पनि अनुभव गरेको छ यसले चाहिँ अलिकति फरक नै पार्छ। विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित नराखी करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीले प्रयोगत्मक शिक्षामा जोड दिन खगोल विज्ञानको प्रदर्शनी गरेको हो। विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिन आयोजना गरिएको कार्यक्रम प्रभावकारी भएकाले यस्ता कार्यक्रम अन्य विद्यालयमा समेत पुग्नुपर्ने आवश्यकता छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमा आज उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै स्वास्थ्य र सौन्दर्यको लागि हेर्नुहोस् यो सन्देश। Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. टेलिसप नेपाल घण्टाघर काठमाडौँ 98012-0000. नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरिनी। In association with IZMA Media and Management, inspiring minds. www.teswakha.com, a complete digital magazine.